आफ्नो भौतिक संरचना र जग्गा जमिनको संरक्षण र सदुपयोग गर्न नसकिरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले व्यापार बारम्बार नागरिकलाई सहुलियतमा दिन्छु भन्दै ल्याएको चामल लगायतको खाद्यान्न गोदाममै कुहाएर फाल्ने गरेको छ देशको दुर्गमका नागरिक खाद्यान्न अभावको मार खेप्नुपर्ने अवस्थामा रहँदा थापाथली स्थित बागमती प्रदेश डिपोमा सयौँ क्विन्टल कुहिएको चामल गोदाममै लुकाइएको भए पनि साठी क्विन्टल बढी चामल खाल्डोमा पुरिएको तथ्य भनिन्छ नेपाल जलस्रोत खनिज सम्पदाले धनी छ अर्कोतर्फ कृषि प्रधान देशको उपमा पनि हामीले आफैले दिएका छौँ हाम्रो देशलाई तर विडम्बना खेतीको समयमा मल र बिउ बिजन पाउने किसानले सङ्घर्ष गर्नुपर्छ यहाँ पानीको उपलब्धता र मल बिउबिजनको समस्या अनि कृषि पेसाको आकर्षण गर्दा देशभरका तीस लाख एकानब्बे हजार हेक्टरमा मात्रै खेती हुने गरेको छ धान खेती हुने दस लाख हजार हेक्टर जग्गा बाँझै रहेको सरकारी तथ्याङ्कले नै देखाएको छ हुन त खेतियोगी जमिन बाजु राखेमा तीन लाख रुपियाँसम्म जरिवाना गर्ने प्रावधानसहित सरकारी भूपयोग सम्बन्धी कानून ल्याएको छ खेतीयोग्य जमिनको खण्डीकरण रोक्न भन्दै कित्तकाटमा केही सर्तनामा सहितको कडाई गरिएको भए पनि खेतीयोग्य जमिनमा हुने प्लटिङ र कित्तकाट खासै रोकिएका छैनन् कृषि उत्पादनमा वर्षेनी भइरहेको रासका कारण आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा मात्रै पनि हामीले तिरत्तर अर्बभन्दा बढीको खाद्यान्न आयात गरेका छौँ कृषकलाई प्रोत्साहन गर्न भन्दै दिइने सरकारी अनुदान केही टाठाबाठा र मौसमी किसानको अर्थात् नेता कार्यकर्ताको हातमा पुग्दा वास्तविक किसानहरू मारमा छन् हामी उत्पादन घट्दो क्रममा अनि आयात बढ्दो क्रममा रहेका मुलुकका नागरिक भएर बाँच्दै गर्दा आम नागरिकलाई केही राहत र सहुलियतमा खाद्य सामग्री दिन भन्दै सरकारले स्थापना गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी भने खाद्यान्न भण्डार गर्दै कुहाएर फालिरहेको छ थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रदेशको गोदाम परिसरमा खाल्डो खनेर साठी क्विन्टल बढी चामल र अन्य खाद्यान्न नष्ट गरिएको स्थानमै हामी पुगेका छौँ के हुन सक्ला यो भित्र यसरी खाल्डो बनाएर के चाहिँ वस्तु फालिएको छ अथवा गाडिएको छ भन्ने एकिन जाँच गर्न खोज्यौँ तर यसको वास्तविकता हामी स्वयं कार्यालयसँग माग्नेछौँ र हामीले मोटामोटी हेर्दा यहाँ यो डिपोमा राखेर कुहाइएको अथवा नष्ट हुने गरी लामो समयसम्म कुहाएर रा राखिएका चामल नष्ट गरिएको छ भन्ने कुरामा हामी यकिनमा पुगेका छौँ होइन भने यसरी खाल्डो खनेर यहाँ पुर्नुपर्ने आवश्यकता किन हुन्थ्यो यो भयो नष्ट गरिएको खाद्यान्न अहिले पनि यहाँका खण्डहरू भनेका गोदाममा चार सय क्विन्टल हारारीमा कुहिएको खाद्यान्न लुकाएर रा राखिएको खबर विश्वस्त स्रोत मार्फत हाम्रो टिमसम्म आइपुगेको छ खण्डहर बनेका गोदाममा भोटे तालचा लगाएर राखिएको अवस्थाले समेत खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कार्यले नागरिकलाई सहुलियतमा खाद्य नदिने ना नाममा टन्न आयात गर्ने अनि कुहाएर फाल्ने अखडा त बनिरहेको छैन भन्ने प्रश्न उब्जाएको छ हुन त विगतमा समेत सयौं क्विन्टल खाद्यान्न कुहाएर फालिएको अवस्थाले समेत यहाँ बदनेतपूर्ण गतिविधि हुन्छन् भन्ने शङ्काको सुई सधैँ तेर्सिने गरेको छ आखिर कुहिएको खाद्यान्न नै आएको हो वा कुहाएर फालिएको हो यो प्रश्नको औपचारिक जवाब दिन तयार नभएपछि हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश डिपो प्रमुख ज्ञानो थापालाई इस्टिङमा पारेका छौँ एकपटक यो सुन्नुहोस् रिटर्न आएर त्यस पछाडि मात्र प्रोसेस गरेर गराऊ त्यो साठी क्विन्टल हो अरू त कुनै अब छत्तिस क्विन्टल कुनै दस क्विन्टल त्यस्तै धुलो डुलो त्यस्तोहरू बिग्रेको मात्रै हो ठुलो केही जापानबाट ल्याउँदा ल्याउँदै सडेको अवस्थामा आइपुग्यो केही आफैले खरिद गरेर ल्याएको गोदामबाट छान्दा कुहिएको भेटिन्छ सड्ने नष्ट गर्ने क्रम निरन्तरको प्रक्रिया हो यो जवाफले नै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड राज्यको लगानीप्रति कति जिम्मेवार छ भन्ने आफै प्रष्ट हुन्छ जानजान कुहाइएको नहुन पनि सक्छ तर गोदाम पुरानो भएर वा पानी चुएर जोखिम बढेको बारे किन समयमै ध्यान दिइँदैन दे